Lebong Badamtam Samasthi Abuturwa Nari Morza, Kozamu Nari Morza, our secretary of Monte, Mamako Rasmidic Honorable, Samusa, Honorable, Lecti Monte. Sammaniya hamra party ka adhyaksha Sriman Ajay Edmund Sarju, namaskar. Sathe aba ma ya hunu ta hami party ma dherai barsha dekhi nai lagatar hidiraheko tara aaja yaha nira auda chai malai alikiti aba naya face ma naya manche sanga hernu hudai chai malai tapaiharuko patharu teti yaad nabhaeko karanle garda chai samagrama tapaiharulai mero tarfabata jai gorkha. तर हामी चाहिँ घर आँगन भने विस्थापित भएर छोपिएर बसेर बसिरहेको थियौ तर आज जुन यहाँ आज हाम्रो पार्टीका अध्यक्ष सरले जुन नयाँ मोड नयाँ विचारले हामीलाई जनतालाई अङ्गालेर सम्मेलन लानु हुँदैछ अनि हामीले पनि धेरै सोच्यौ हामी पनि धेरै विस्थापित भएर घरमै पनि विस्थापित भएर बसिरहेको थियौ तर यसरी हुँदैन रहेछ हामीले कसैको साथ दिएर कसैको हात समातेर हामी पनि आज अगाडि बढौँ है भन्ने ध्येय राखेर विचार राखेर हामी आज तपाईँको शरणमा आइपुगेको छौँ यसकारणले म भन्छु हामी कुनै पनि नयाँ मान्छे होइनौँ है हामी कुनै पनि अर्कै जग्गाबाट आएर हजुरलाई समर्थन जनाएको होइनौँ हामी जाति माटोप्रति समर्पित छौँ र तपाईँको अगाडि आएका है यसकारणले म अरू के भन्नु चाहदिनँ बेसी जति नै लम्बामी कुरा त त्यही हो दसवटा गाँठो फराकी कुरा त त्यही हो हाम्रो गएर अन्तमा गएर हामीले लक्ष्य प्राप्त गर्नु त हामीलाई त गोर्खाल्यान्ड हो त्यसकारणले हजुरको सधैँभरि अबदेखि आजदेखि त चाहिँ हात पक्रेर साथ दिएर हजुरलाई जहिले पनि हामी सिरोपर राखेर हजुरको साथमा नै छौँ भन्ने वाचा बन्धन राख्दै मेरो दुई शब्द यही नै अन्त गर्दछु धन्यवाद जय गोर्खा.